जय मसीह अनि नमस्कार यहाँलाई पडकास्टमा फेरि स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी तपाईँको नजिकमा उत्पत्तिको पुस्तकबाट केही विषय लिएर हामी आएका छौँ। राजाको वचनको विषय रहेको छ परमेश्वरको सृष्टिको मुकुट। आउनुहोस् हामी परमेश्वरको जनबाट वचन सुन्नेछौँ। सबैलाई हाम्रो प्रभु येशु ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई धन्यवाद छ, आज हामीलाई नयाँ दिन थपिदिनु भएको छ अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ र हाम्रो परमेश्वरको पवित्र आत्माको बोरपुरीमा तपाईँले काम गरिरहनु भएको छ, तपाईँ उहाँमा आराम लिनुभएको छ। अब हामी फेरि लगातार रूपमा उत्पत्तिको पुस्तकबाट हामी अध्ययन गर्दैछौँ र आज हाम्रो मुख्य खण्ड चाहिँ उत्पत्तिको पुस्तक एक अध्यायको 24 पददेखि 31 पदसम्म हामी पढ्दैछौँ। उत्पत्तिको पुस्तक एक अध्यायको 24 पदबाट हामी पढ्छौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि गस्रिने हरेक गस्रिने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र बढ्दै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अनि परमेश्वरले भन्नुभयो, हेर मैले सारा पृथ्वीको सतहमाथि हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु, यो तिमीहरूको निम्ति आहार हुनेछ। अनि पृथ्वीको हरेक पशुलाई आकाशको हरेक पक्षीलाई र पृथ्वीमाथि गस्रिने हरेक जन्तुलाई जसमा प्राण छ मैले आकारका निम्ति हरेक हरियो सागपात दिएको छु। तब त्यस्तै भयो अनि परमेश्वरले आफूलाई बनाउनु भएको हरेक हरेक चिज देख्नुभयो अनि हेर थियो अति असल थियो अनि सास पर्यो र बिहान भयो छैटौँ दिन। आज यही विषयको बारेमा सिकाउन चाहन्छु, परमेश्वरको सृष्टिको मुकुट। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको सृष्टि कति सुन्दर छ। यो सृष्टिमा हामी विभिन्न कुरा हामी देख्न सक्छौँ। हामी तपाईँको विशेषता देख्न सक्छौँ, तपाईँको शक्ति हामी देख्न सक्छौँ। अनि सबै सृष्टिमध्ये तपाईँले एउटा मुकुट राख्नु भएछ, जुन कुरा तपाईँको आफ्नै स्वरूप दिनुभएछ, जुन कुरा तपाईँलाई आफ्नै एउटा महिमा पनि दिनुभएको छ। आज त्यही विषयको बारेमा हामीलाई सिकाउनुहोस्, तपाईँको वचनले हामीलाई छुनुहोस् र हाम्रो मनमा काम गर्नुहोस्। येशु ख्रीष्टको नाममा आमेन। उत्पत्तिको पुस्तक पढ्दाखेरि हामीलाई यो प्रश्न सोध्नुपर्छ कि परमेश्वरले किन यो पुस्तक लेख्नु भएको छ। उहाँले मूसाद्वारा इजरायली जातिहरूलाई यो पुस्तक दिनुभयो, विशेष गरी जब उनीहरू प्रतिज्ञाको देशको यात्रामा जाँदै थिए। परमेश्वरले मानिससँग कसरी सम्बन्ध राख्न चाहनुहुन्थ्यो भनेर स्थापित गरिरहनु भएको थियो अनि त्यतिखेर उहाँले यो पुस्तक दिनुभयो अथवा यो पुस्तक लेख्नु भएको। अब यो पुस्तकमा साँच्चै परमेश्वरको चरित्र र मानव जातिसँग परमेश्वरको सम्बन्ध परिचय गराउँछ अनि परमेश्वरले मानवलाई, विशेष पहिला इजरायली जातिहरूलाई, उहाँको लौकिक व्यवस्था पनि दिनुभएछ। अनि त्यो व्यवस्था लेवी गन्ती अनि प्रस्थानको पुस्तकमा देखिन्छ। सो प्रस्थानको पुस्तक, लेवीको पुस्तक, गन्तीको पुस्तक अनि व्यवस्थाको पुस्तकमा दिएको लौकिक व्यवस्था मानिस जातिलाई बारीको रूपमा दिएको थिएन, बारीको रूपमा अथवा गुरुङ्गको रूपमा दिएको थिएन। यो परमेश्वरको हृदयबाट दिएको थियो। व्यवस्थाले
मानव जातिलाई परमेश्वरको पवित्र चरित्र र उहाँ मानव जातिमा कस्तो चरित्र हुन चाहनुहुन्छ भनेर देखाउँछ, जो उहाँको सृष्टिको मुकुट हो। अब हामी अहिले उहाँको व्यवस्थाको बारेमा हामीले गाएको एपिसोडमा हामी अलि सिक्यौँ। उहाँको कठोर नियमहरू दुवै पैतृक नियमहरू र नैतिक नियमहरू छन्। जब तपाईँ 10 आज्ञालाई हेर्नुहुन्छ, प्रस्थानको पुस्तक अनि 20 अध्यायमा भएको 10 आज्ञा तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई के हेर्नुहुन्छ? के तपाईँ भारी हेर्नुहुन्छ, यो त घुरुङ्गो बोक्ने कठोर भारी हेर्नुहुन्छ, कि तपाईँको सिचकबाट यो त प्रेमिलो अगुवाई, यो त बाटो देखाउने ज्योति तपाईँलाई देख्नुहुन्छ? हामी विभिन्न तरिकाले परमेश्वरको व्यवस्थालाई हेर्न सक्छौँ। तपाईँले कुन दृष्टिकोणबाट परमेश्वरको व्यवस्था हेर्नुहुन्छ? यसैको भविष्यवक्तले एकदमै अचम्म राम्रो तरिकाले व्याख्या गर्नुभयो यसैको पुस्तक 30 अध्यायको 21 पदमा, अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ, तब तिम्रा कानहरू तिम्रा पछिल्लोतिर यसो भन्ने शब्द सुनेछन्, बाटो यो हो, तिमीहरू यसमा यसैमा हिँड। हेर्नुहोस् त, परमेश्वरको व्यवस्थाले परमेश्वरको इच्छा र उहाँको चरित्र देखाउँदछ। अनि अर्कै कुरा देखाउँदछ कि यी व्यवस्थाहरूले हामीले देखाउँछ कि हामी परमेश्वरको सङ्गतिमा कति नजिक भएको छ अथवा हामी उहाँबाट कति टाढा भएको छ। अनि यहाँ हामी देख्छौँ जुन व्यवस्था जसले हाम्रो व्यवहार र हाम्रो कार्यहरूलाई शासन गर्छ, त्यही नै हाम्रो लागि नैतिक नियमहरू हुन्। मानव जातिले आफूलाई विश्वस्त गरेको छ कि कानुनहरू वास्तविक परिणाम बिना र झुकाउन योग्य छन्। अनि हामीले हाम्रो अस्तित्वलाई नियन्त्रण गर्ने कानुनहरू हेर्दा हामी के देख्छौँ? गाएको एपिसोडमा हामी विभिन्न कानुनहरू हामीले हेऱ्यौँ, जस्तै अस्तित्व रहनलाई हामी घामबाटको ताप हामी चाहिन्छ, हामी हावा चाहिन्छ, अक्सिजन चाहिन्छ, त्यो उज्यालो चाहिन्छ, अन्ध्यारो पनि आवश्यकता छ यही धरतीमा सामानहरू बढ्नको लागि विभिन्न कुरा आवश्यकता छ। सूर्य चाहिँ अनि धरती कति टाढा कति नजिक, अर्को कुरो चाहिँ समुद्रको चालहरू कस्तो तरिका चल्छ, होइन? यी सब वास्तविक नियमहरू, श्वास फेर्नको लागि हामीलाई अक्सिजन चाहिन्छ, त्यो विधुवाबाट उत्पादन भएको छ, होइन? यी सब हामीलाई चाहिन्छ। अनि परमेश्वरले यी व्यवस्थाहरू प्राकृतिक नियमहरू पहिला राख्नु भएको छ। हामीले हाम्रो अस्तित्वलाई नियन्त्रण गर्ने कानुनहरू हेर्दा के देख्छौँ? के यो कानुनहरू झुकाउन योग्य छन् वा तिनीहरू कठोर छन्? हामीले गाएको एपिसोडमा सिक्यौँ यो त कठोर छन्, होइन? सबैभन्दा पहिले हामीले गाएको हप्ता हामीले के सिक्यौँ? हामी जमाउनै छानौट थिएन, हाम्रो आमाको गर्भदेखि निस्किनेको छानौट नै हाम्रो थिएन। अब यसले हामीले देखाउँदछ कि हामीलाई अस्तित्व रहनको लागि यी प्राकृतिक नियमहरूलाई भाङ्गो अथवा झुकाउन गर्न सक्दैन, यी हाम्रो नियन्त्रणमै छैन। हो त, हामीलाई 10 आज्ञा पालन गर्ने कि नगर्ने निर्णय दिनुभएको छ परमेश्वरले, तर तिनीहरूको आज्ञा पालन वा तिनीहरूलाई पालन नगर्ने परिणामहरू हाम्रो अस्तित्वलाई नियन्त्रण गर्ने कानुनहरू जस्तै निश्चित र अपरिवर्तनीय छन्। जसरी सूर्यलाई उज्यालो र तातो दिन्छ, त्यसरी नै पापको ज्याला मृत्यु हो भनेर हामी पक्का हुन सक्छौँ। र जसरी हामी पृथ्वीमा यस जीवनमा अस्तित्वको नियमहरूद्वारा शासित छौँ र ती नियमहरू तोड्ने प्रयास गर्दा निश्वर परिणामहरू आउँछन्, नश्वर एकदमै पक्का परिणामहरू आउँछन्, हामी पक्का हुन सक्छौँ कि परमेश्वरको नैतिक नियम तोड्दा यस जीवनमा अस्थायी परिणामहरू हुनेछन् र हामी मरेपछि अनन्त परिणामहरू हुनेछन्। छैटौँ दिनमा परमेश्वरले यस संसार र विश्व ब्रह्माण्डको सृष्टि गर्नेको छैटौँ दिनमा उहाँको सृष्टिको मुकुट पनि सृष्टि गर्नुभयो। उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो, उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो।
परमेश्वरले मानव जातिलाई एकदमै सिद्ध र सक्षम वातावरणमा सृष्टि गर्नुभएको थियो, मानव जातिलाई बाँच्नको लागि र सुविधामा रहनको लागि परमेश्वर सबै व्यवस्था राख्नुभएको छ अनि सृष्टिलाई व्यवस्थित राख्नुभएको थियो। तिनीहरूको अस्तित्वलाई नियन्त्रण गर्ने र तिनीहरूको खुसी र सन्तुष्टिको बिमा गर्ने उहाँलाई कानुनहरू बनाउनु भएको थियो। त्यसकारण मानव जातिको बारेमा के विशेष छ? अब हामी चारवटा तरिका आज हामी हेर्छौँ कसरी परमेश्वरले मानवलाई मुकुट दिनुभएको छ। पहिलो कुरो चाहिँ उहाँको आफ्नै स्वरूप र समानताले हामीलाई मुकुट पुर्याउनु भएको छ। 24 27 पद हामी पढ्छौँ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूलाई समुद्रका माछामाथि, आकाशका पक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि गस्रिने हरेक गस्रिने जन्तुमाथि अधिकार राखुन्। अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो, उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। हामी अर्कै जनावर अथवा पशु जस्तै होइन, हामी अर्कै पशुको समानतामा अथवा यसको स्वरूपमा सृष्टि भएको छैन। सबै सृष्टिहरूबाट हामी अद्वितीय छौँ। हामी परमेश्वरको आफ्नै स्वरूपमा अनि उहाँको समानतामा सृष्टि भएको छौँ। हाम्रो आफ्नै स्वभाव, व्यक्ति र व्यक्तित्वमा, हाम्रो नैतिक र आध्यात्मिक क्षमता, हाम्रो भावना, बुद्धि, विवेक र इच्छामा मानिस क्रूर सृष्टिबाट अलग छौँ। परमेश्वरले मानिसलाई जनावरहरूसँग जोडेर मानिसको शरीरबाट सुरु गर्नु भएन, उहाँले मानिसको नैतिक र आध्यात्मिक स्वभावबाट सुरु गर्नुभयो र मानिसलाई परमेश्वरसँग जोड्नुभयो। मानिस कुनै पनि हिसाबले जनावरसँग सम्बन्धित छैन। कुन जनावरले समुचित उपलब्धिहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न सक्छ र कुन जनावरले गति गर्दा वा न्यायको विवेकसित चेतना भएको बेलामा दोषी महसुस गर्छ कि? कुन जनावरलाई पूजा गर्ने इच्छा देखाउँछ? कुन जनावरलाई चिहानबन्ध बाहिर अमरत्वको आशा गर्छ? कुन जनावरलाई अमूर्त नैतिक निर्णय गर्न सक्छ वा प्राकृतिक को सुन्दरताको प्रशंसा गर्न सक्छ? हामी कहिले पनि कुकुरलाई सूर्य अस्तको प्रशंसा गरेको देख्छौँ कि? कुन जनावरलाई पढ्न र खेल्न, जाना जाने उद्देश्यको साथ काम गर्न, लक्ष्यहरू सेट गर्न र लामो दूरीको उद्देश्यहरू प्राप्त गर्न सिकेको छ र कुन जनावरलाई आफ्नो खाना पकाउन, कपडा काट्न र लुगा बनाउन वा विस्तृत उपकरणहरू आविष्कार गर्न सकेको छ कि अथवा सिकेको छ? कुन जनावरलाई कहिल्यै हृदय स्पर्ति हाँस्यो, बोलीको लागि उपहार कुन जनावरसँग छ? मान्छे एक्लै उभिन्छ, भौतिक रूपमा संसारको सबै प्राणीहरूमध्ये उहाँ एक्लै सिद्धै हिँड्नुहुन्छ। मानसिक रूपमा उहाँ एक्लै परिकृष्ट तरिकामा कुराकानी गर्ने क्षमता छ। आध्यात्मिक रूपमा उहाँसँग मात्र परमेश्वरको मन र इच्छा जान्न सक्ने क्षमता छ। प्रमाण त छ, यी हाम्रो आफ्नै हृदयमा पनि लेखेको छ। रोमेको पुस्तक 2:14 पद देखाउँछ, किनभने जब अन्य जातिहरूलाई जससँग व्यवस्था छैन स्वभावले व्यवस्थामा बाएको कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए त पनि तिनीहरू आफ्नो निम्ति आफ्नै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गुवाइदिन्छ र तिनीहरूको विचारहरूलाई आपसमा दोषी वा निर्दोष ठहराउँछन्। जसरी परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो अनि उनीहरूलाई महिमा साथ मुकुट पुर्याउनु भयो, वचन सङ्ग्रह 8:3-5 यो भन्छ, जब म तपाईँको आकाशलाई विचार गर्छु जो तपाईँको औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँलाई नियुक्त गर्नुभयो, तब मानिस के हो
र तपाई उप्रति ध्यान राख्नुहुन्छ अनि मानिसको सन्तान के हो र तपाई उमाथि दृष्टि लगाउनुहुन्छ किनकि तपाईँलाई उसलाई स्वर्गदूतहरू बन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो दोस्रो कारण हामी हेर्छौँ उहाँले मानव जातिलाई सन्तानले मुकुट पहिराउनु भयो उहाँले तिनीहरूलाई सन्तानले मुकुट पहिराउनु भयो मतलब भनेको उहाँ उनीहरूलाई उहाँको आफ्नै सन्तान बनाउनु भएछ हामी 28 हामी हेर्छौँ पहिलो भाग अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै र बढ्दै जाऊ यहाँ हामी देख्न सक्छौँ परमेश्वरले उनीहरूलाई सन्तान दिने सम्भावना अनि उनीहरूको सन्तान उहाँको सन्तान बनाउने पनि इच्छा थियो होइन सब मानव जातिहरू आदम र हवाबाट निस्किनु पर्यो त्यसरी उहाँ उनीहरूलाई महिमाको मुकुट दिनुभयो तेस्रो कुरो चाहिँ परमेश्वरले तिनीहरूलाई अधिकारको मुकुट दिनुभयो 28 दोस्रो भाग हामी हेर्छौँ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार अनि समुद्रका माछामाथि आकाशका पक्षीमाथि र पृथ्वीमाथि चलफेर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख मानव जातिहरू पापको कारणले गर्दा पतन भएको भए तापनि हामी यो अधिकारको प्रमाण देख्न सक्छौँ हो त हामीले यो अधिकार प्राकृतिक सुन्दरता लाई बिगार्नको लागि हामी चलाएको छौँ अनि त्यो पापको परिणाम हो हिब्रूको पुस्तक 2:6-9 पद हेर्नुहोस् तर कसैले कुनै ठाउँमा यसो भन्दै गुवाइदिए मानिस के हो कि तपाईँ उनीप्रति ध्यान राख्नुहुन्छ अथवा मानिसको सन्तान के हुन् कि तपाईँ उनीमाथि दृष्टि लगाउनुहुन्छ तपाईँले उनलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र उनलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो तपाईँलाई सबै कुराहरू उनका पाउमा नि अधीनतामा राख्नु भएको छ किनकि उहाँले सबै कुराहरू यहाँको अधीनतामा राख्नुहुँदा उहाँले कुनै पनि कुरा छोड्नु भएन जो यहाँको अधीनतामा राखिएन तर अहिले हामी अझै पनि सबै कुराहरू यहाँको अधीनतामा राखिएको देख्दैनौँ तर हामी येशूलाई जो स्वर्गदूतहरूभन्दा केही काम बनाउनु भएको थियो मृत्युको ढुकले गर्दा महिमा र आदरको मुकुट पहिराउनु भएको देख्छौँ यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसको निम्ति मृत्युको स्वार चाख्नु भयो बुझ्नुहोस् कि आदमले शैतानलाई आफ्नो सार्वभौम अधिकार समर्पण गरे तर जब येशु आउनुभयो अन्तिम आदमको रूपमा उहाँलाई प्रकृतिमाथिको पूर्ण सार्वभौम अधिकार प्रकट गर्नुभयो जुन परमेश्वरले आदमलाई देखाउनु चाहनु भएको थियो पापले त्यही परिणाम गरेको आदमलाई खुसीको खबर के छ परमेश्वरले फेरि हामीलाई महिमाको रूपमा फेरि पूर्ण स्थापना गर्न चाहनुहुन्छ अनि चौथो कारण के छ परमेश्वरले तिनीहरूलाई उहाँको आफ्नै बनाउनु भयो वाक आफ्नै निज प्रजा बनाउनु भएछ अब 29-31 हेर्नुहोस् अनि परमेश्वरले भन्नुभयो हेर मैले सारा पृथ्वीको सतहमाथि हरेक बिउ लाग्ने सागपात र हरेक रुख जसमा बिउ लाग्ने फल हुन्छ तिमीहरूलाई दिएको छु यो तिमीहरूका निम्ति आहार हुनेछ अनि पृथ्वीको हरेक पशुलाई आकाशको हरेक पक्षीलाई र पृथ्वीमाथि गस्रिने हरेक जन्तुलाई जसमा प्राण छ मैले आहारको निम्ति हरेक हरियो सागपात दिएको छु तब त्यस्तै भयो अनि परमेश्वरले तिनीहरूलाई पृथ्वीमा सधैँ बढी आनन्द लिनका लागि कति ठुलो प्रबोधन परमेश्वरले तिनीहरूलाई पृथ्वीमा सधैँ बढी आनन्द लिनको लागि अति ठुलो आनन्दित र सुविधाको ठाउँ दिनुभयो अदनको बगैँचामा परमेश्वरले उहाँको सृष्टिको 14 दिन सकाउने बित्तिकै उहाँले हेर्नुहुन्छ जे कुरो उहाँले सृष्टि गर्नुभयो भने उहाँले भन्नुहुन्छ अनि हेर त्यो अति असल थियो त्यो अरू दिनहरू उहाँले हेर यो असल हो भनेर भन्नुभएको छ तर जब उहाँले मानव जातिलाई बनाउनु भयो उहाँले भन्नुभयो हेर त्यो अति असल थियो के हामी अरू मानव जातिहरूलाई परमेश्वर चाहिँ हामी हेर्छौँ यस धरतीमा विभिन्न किसिमका मान्छेहरू छन् उनीहरूको फरक फरक व्यक्तित्व छ
फरक फरक किसिमको अनुहारहरू छन् अनि परमेश्वरले हरेक जातिलाई विभिन्न तरिकामा बनाएर उहाँको महिमाको लागि बनाउनु भएछ. अनि जब उहाँ परमेश्वरले उहाँको विशेष सृष्टिलाई हेर्नुहुन्छ, म विश्वास गर्छु अहिलेसम्म उहाँले भन्नुहुन्छ यो अति असल हो. दुर्भाग्यवश हामी पापमा पस्यौँ, तर खुसीको खबर के छ, परमेश्वरले त्यो पापको स्वभाव जित्नको लागि र हामीलाई त्यसको दण्डबाट मुक्त गराउनको लागि यस संसारमा आउनुभयो, किनकि उहाँ सधैँ बढीको लागि हामीमा आनन्द लिन चाहनुहुन्छ र हामीलाई हेरेर यो अति असल हो भनेर भन्न चाहनुहुन्छ. आजको वचन अनि हाम्रो पडकास्ट सुनेमा धेरै धेरै धन्यवाद छ. आशा छ तपाईँ उत्साहित पाउनु भएको छ अनि तपाईँको आफ्नै मूल्यको बारेमा केही कुरो तपाईँले परमेश्वरको नजरबाट तपाईँले बुझ्नु भएको छ. साँच्चै परमेश्वरले हामीलाई महिमाको मुकुट पुर्याउनु भएको छ. हामी उहाँको स्वरूपमा बनाएको र त्यही स्वरूप यस संसारमा प्रतिबिम्ब गर्ने हामीलाई जिम्मेवारी पाएको छ. सुन्नलाई धन्यवाद छ. सबैलाई येशु ख्रीष्टको नाममा जय मसीह. आज हामीले यस संसारमा आफैले आफैलाई सोध्नुपर्ने प्रश्न यो छ कि के मानव जाति जनावरभन्दा हामी फरक छौँ कि अथवा एउटै समान छ? परमेश्वरले उहाँको सृष्टिलाई उहाँले कसरी फरक बनाउनु भयो, उहाँले आफ्नो मुकुट कसरी पहिर्याउन चाहनुभयो, त्यो कुरा हामी उत्पत्तिको पुस्तक र परमेश्वरको सुरुदेखिको योजनाबाट पनि हामी बुझ्न सक्दछौँ. आशा छ आजको वचनले मानव र जनावर बीचमा भिन्नता के छ र परमेश्वरले यसबारे कसरी हामीलाई फरकपनामा सृष्टि गर्नुभयो र यसको उद्देश्यको बारेमा पक्कै पनि आजको वचनबाट उत्साह पाउनु भएको छ भने आशा लिएका छौँ. धन्यवाद छ वचन सुनिदिनु भयो. अब हामी छुटिनेछौँ. यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार.